नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। मंगलबार दिउँसो संघीय संसद भवन नयाँ बानेश्वर अगाडि एक युवाले आफ्नै जीवित शरीरलाई आगो जलाइदिए। उनी नेपाली नागरिक प्रेम प्रसाद आचार्य थिए। देशमा व्याप्त व्यथितिको जर्जर अवस्था र त्यस अवस्थाका कारण युवाले भोग्नु परेको कठिन परिस्थितिलाई उजागर गर्न मुलुक हाँक्ने दायित्व बोकेकाहरूकै सामु एक युवाले आफैलाई जलाए। बाहिर हेर्दा उनको मृत्युको कारण उनी आफै जस्तो देखिए पनि वर्तमान शासन सत्तामा रहेर लगातार असफलता बेहोर्दै आएको राजनीतिक नेतृत्व यसको मुख्य कारण हो। सिङ्गो राज्य सत्ताले नै उनको मृत्युलाई दुरुत्साहन गरिरहेको तथ्य उनले सामाजिक सञ्जालमा व्यक्त गरेको मार्मिक कथनबाट पनि स्वयं स्पष्ट हुन्छ। आत्मदाहको प्रयास पश्चात कीर्तिपुर अस्पतालमा उपचाररत आचार्यको निधन भए लगतै सारा नेपाली जनले यसको कारकका रूपमा सरकार र सिङ्गो राज्य सत्तातिर नै औँला देखाइरहेका छन्। गाउँ गाउँमा सिंहदरबारको नारा फलाग्दै हिँडेको संघीय संसदको भवन अगाडि एउटा शिक्षित र सचेत नागरिकले आफू आर्थिक रूपमा निरीह बनेका कारण आफूले आत्मदाह गर्नु परेको लिखित बयान र सुझावसहित दिउँसै शरीरमा आगो सल्काउनु कम गम्भीर विषय होइन। आत्मदाह प्रयास गरेको 24 घण्टा नबित्दै उनको मृत्यु हुन गयो। स्वाभिमान नेपालीहरूको यही दशा र दुर्गति हुँदै जाने त होइन भन्ने गम्भीर सङ्केत आचार्यको आत्मदाहले सङ्केत गरेको छ। आर्थिक, सामाजिक र पारिवारिक तथा प्रेम सम्बन्धमा असफल भएका कारण पछिल्लो समय आत्महत्या गर्ने क्रम बढिरहेको छ। विश्वमा प्रत्येक वर्ष झन्डै 8 लाख मानिसले आत्महत्या गर्ने गरेका छन्। पछिल्लो घटनाक्रमसँगै अहिले मुलुकको समग्र अवस्थामाथि चर्चा चुलिएको छ। नागरिकले आत्मदाह गर्ने र गर्नुपर्ने सम्मको परिस्थिति निम्ति आएको भन्दै सरकारका विरुद्ध अहिले युवाहरू पनि सडकमा उर्लिएका छन्। आत्महत्या निरुत्साहित गर्न भन्दै निशुल्क मनोपरामर्श कार्यक्रम पनि सञ्चालन हुँदै आइरहेको छ। तर मानिसहरूले किन मृत्युको बाटो रोजिरहेका छन् त? आज हामी कार्यक्रम इश्यू अफ द डेमा यसै विषयमा संवाद गर्दैछौँ। यसैका लागि हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा समाजशास्त्री दिपेश घिमिरे हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गराइरहनु भएको छ। दिपेश, यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धन्यवाद। मैले थोरै भूमिका बाँधेँ। यसमा युवा उद्यमी प्रेम आचार्यको जसरी आत्मदाहको उनले बाटो रोजे त्यो प्रसङ्ग पनि थियो। सँगै उनको आत्मदाहको प्रयासपछि मूल्याङ्कन भएका विषयहरू, बाहिर आएका विषयहरूका विषयमा पनि थोरै मैले प्रसङ्ग जोडेको थिएँ। अब अहिले हेर्ने हो भने युवा उद्यमी प्रेम प्रसाद आचार्यले आत्मदाह गरे। तर अहिलेको यो विषयलाई जसरी उनले सामाजिक सञ्जालमा तपाईँले पढ्नुभयो होला है, निकै लामो लेख्नु भएको छ। एक हिसाबले उनले आत्मदाह रोजे पनि यो समाजप्रतिको एउटा विद्रोह हो भन्ने किसिमको मूल्याङ्कन गरेको छ। कसरी यसलाई बुझ्न सक्छौँ हामी? यहाँले सुरुमै पृष्ठभूमिमा मेरो बारेमा अलिकति परिचय दिनुभयो, जुन समाजशास्त्री भनेर। म समाजशास्त्रको एउटा विद्यार्थी हुँ। जुन समाजशास्त्र भन्ने विषय छ त्यो विषयको एउटा फाउन्डिङ फादर भन्छौँ दुर्खाइम, जसले चाहिँ सुसाइड भन्ने एउटा ठुलो किताब 1860 को दशकमा लेख्नुभएको छ। त्यो सुसाइड भन्ने किताबमा चाहिँ उहाँले के कुरा लेख्नु भएको छ भने त्योभन्दा अगाडि सुसाइड, यो आत्महत्याका खास कारणहरू एउटा यो मेडिकल साइन्सको स्टुडेन्टहरूले बढी अध्ययन गर्नुहुन्थ्यो सुरुमा। त्यसपछि त्यो साइकोलोजिस्टहरूले अध्ययन गर्न थाल्नुभयो र उहाँले के भन्नुहुन्छ भने आत्महत्याको खास कारण न त हर्मोन वा बायोलोजीमा जोडिएको हुन्छ, न त यो एउटा मनोगत कुरा नै हो वा नितान्त व्यक्तिगत कुरा नै हो, बरु यसको पछाडि चाहिँ सामाजिक कारणहरू जबरजस्त रूपमा रहेका हुन्छन्। र त्यसलाई उहाँले सैद्धान्तिकरण गर्दै के भन्नु भने रप्चर अफ सोसियल बन्ड भन्नु, सामाजिक रूपमा जुन पारिवारिक सामाजिक सम्बन्धहरूमा जब दरार पैदा हुन्छ वा जब च्यात्तिँदै जान्छ वा टुक्रिँदै जान्छ तब मान्छेले आत्महत्या गर्छ भनेर उहाँले आफ्नो पुस्तक जुन 1860 को दशक, मलाई लाग्छ 62-63 तिर छापिएको एउटा पुस्तकमा नै उहाँले उल्लेख गर्नुभएको छ। हामी त्यही ट्रेडिसनमा बसेर आज समाजशास्त्रको विषय पढाउने अध्ययन अध्यापन गरिरहेछौँ। यो पृष्ठभूमिमा राखेर हेर्ने हो भने प्रेम प्रसाद आचार्यको मात्रै कुरा होइन। 2074-75 आर्थिक वर्षदेखि 2078-79 सम्मको तथ्याङ्कलाई मैले हेरेको थिएँ, जुन नेपाल प्रहरीले रेकर्ड राख्छ। त्यो तथ्याङ्क हेर्दा करिब 32,200 भन्दा बढी मानिसहरूले आत्महत्या गरिसक्नु भएको छ 5 वर्षको अवधिमा मात्रै। र यही आर्थिक वर्षको जुन मङ्सिरसम्मको तथ्याङ्कलाई हामीले हेर्छौँ भने झन्डै 2500 मानिसले आत्महत्या गरिसक्नु भएको छ। भनेपछि यो नितान्त व्यक्तिगत कुरा मात्रै होइन, यो सामाजिक रूपमा चाहिँ हाम्रो सामाजिक सम्बन्ध, हाम्रा सामाजिक संरचना, हाम्रो सामाजिक जुन सञ्जालहरू छन् वा सञ्जाल भनेको मैले सामाजिक नेटवर्कको, सोसियल नेटवर्कको कुरा गरेँ, ती सबै कुराहरू
समस्याहरूको उपज हो यो आत्महत्या। यो कुनै नितान्त व्यक्तिगत कुरा मात्रै होइन, अघि यहाँले भन्नुभएको जस्तै यो आत्महत्या हाम्रो शासन पद्धतिसँग, हाम्रा शासकको मनोविज्ञानसँग, हाम्रो राजनीतिको जुन अहिले सञ्चालन प्रक्रियासँग, हाम्रो ब्युरोक्रेसीको चाहिँ अहिलेको जुन ढर्रासँग, सबैसँग प्रेमप्रसाद आचार्य वा अघि मैले भने जस्ता करिब 33-34 हजार मान्छे पछिल्लो 5 वर्षको अवधिमा आत्महत्या गर्नुभएको छ। त्यो सबै आत्महत्या कुनै न कुनै रूपमा त्यहीँ गएर जोडिन्छ। अघि प्रेम प्रसङ्गको कुरा होइन, प्रेम प्रसङ्गले आत्महत्या हुन्छ। केही दिन अगाडि पनि आफ्नै प्रेमीको होइन विवाह हुन नसकेपछि एन्गेजमेन्ट तोडिने स्थितिमा हो, एउटा युवतीले पनि त्यही किसिमको बाटो रोज्नु भएको थियो। एक जोडीले नै एउटै डोरीमा झुन्डेर आत्महत्या गरेको हामीले केही समाचारहरू पढ्यौँ। यसको पछाडि हेर्नु न, हाम्रो समाजमा जकडिएर रहेको जुन जात प्रथा वा सोसियल हायरार्की वा सोसियल स्ट्राटिफिकेसन जुन छ नि, त्यसको महत्त्वपूर्ण रोल छ नि। यो नितान्त व्यक्तिगत रूपमा त्यो दुईजना युवा वा युवतीको मनोविज्ञानको मात्रै कुरा होइन नि त, होइन। यसको पछाडिको कारण भने त हाम्रो समाजको जुन एउटा सोसियल स्ट्रक्चर भन्छौँ नि, सामाजिक संरचना, जात एउटा सामाजिक संरचनाको रूपमा रहिरहेको छ, जात प्रथा। त्यसको त्यो आत्महत्याको पछाडि त त्यो कारण छ नि। त्यही भएर आत्महत्याको पछाडि मनोगत वा बायोलोजिकल वा हर्मोनसँग सम्बन्धित कुरा भन्दा नि यो नितान्त सामाजिक विषय हो र यसका पछाडिका सामाजिक कारणहरू छन् भन्ने मलाई लाग्छ। दिपेश, एउटा के मूल्याङ्कन गरिन्छ भने कोही व्यक्तिले आफ्नो जीवन समाप्त गर्ने बारेमा सोच्दैछ भने केही समय, केही मिनेट, केही सेकेन्ड भरमा सोचेको भरमा उसले त्यो निर्णय गर्छ भनिन्छ। तर यो प्रेमप्रसाद आचार्यको जहाँ प्रसङ्ग आएको छ, उहाँको हेर्ने हो भने यति लामो स्ट्याटस, त्यो स्ट्याटस लेखिसकेपछि उहाँले कतिजनालाई मेल पनि गर्नुभएको छ होइन। उहाँका जुन किसिमको उहाँभित्र मनोदशा थियो यो हिसाबले, उहाँभित्र के भइराखेको छ, मैले के चाहेको भन्ने कुरा उहाँले अरूलाई पनि बुझाउन खोजेको। त्यति मात्रै होइन, उहाँ त्यहाँ आत्मदाह गर्छु म सिंहदरबारमा बोल्न नसकेका आवाजहरूलाई जसरी बानेश्वरले बोल्ने ठाउँ बनाइएको छ होइन, त्यो बानेश्वर पुग्छु। त्यहाँ पुगिसकेपछि जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाहिर निस्किने अवस्थामा त्यतिखेर मैले आफूलाई शरीरमा आगो लगाउँछु, त्यो किसिमको एउटा तयारी देखिन्छ नि। त्यो यति लामो समयको अवधिको उनको यो तयारी। त्यहाँ अर्को तपाईँले हेर्नुभयो भने जुन एउटा सामाजिक रूपान्तरणको लागि र भुइँ मान्छेहरूको आवाज बोल्छु भनेर जसले सामाजिक सञ्जालमा आफूलाई स्थापित गर्नुभएको थियो वा राजनीतिमा जसले आफूलाई स्थापित गर्दै हुनुहुन्छ, त्यो सबै मान्छेलाई इमेल गर्नुभएको छ वा त्यो सबै मान्छेहरूलाई चाहिँ सामाजिक सञ्जालमा उहाँले त्यो फ्याक्टहरू पठाउनु भएको देखिन्छ। भनेपछि त त्यो त इमिडिएट तत्कालिक कुराले मात्रै उहाँले आत्महत्या गर्नुभएको हो भन्ने त देखिँदैन। त्यसको पछाडि त लामो इतिहास छ नि त, होइन? हजुर। त्यही भएर मलाई के लाग्छ भनेदेखि यो आत्महत्या भनेको चाहिँ नितान्त छोटो समयको एउटा सामाजिक के भन्ने एउटा छोटो त्यो मनोवैज्ञानिक अवस्थाको उपज होइन। यसको पछाडि चाहिँ धेरै सामाजिक अवस्थाहरूले त्यस्तो व्यक्तिहरूलाई प्रेरित गरिरहेको हुन्छ वा त्यो बाध्य पारिरहेको हुन्छ। तपाईँ एउटा कुरा हेर्नुहोस् न, आजको दिनमा धेरै व्यवसायीहरूको, मेरो साथीहरू हुनुहुन्छ जो सानोतिनो व्यवसाय गरेर बसिरहनु भएको छ, संसारमा कहीँ पनि यो उधारो भन्ने हुन्छ। एउटा सानो उदाहरण हेरौँ न, कति व्यवसायीहरू कति मारमा हुनुहुन्छ। यो काम भने त ब्याङ्कले गर्ने हो नि। नेपालको एउटा सानो उदाहरण भनौँ न, कुनै व्यवसाय गर्नुभएको छ भने क्रेडिट सिस्टममा हामीले लैजान सक्ने हो भने क्रेडिट कार्डबाट पे गर्ने कुनै पनि व्यवसायको उधारो हुँदैन। उधारो नहुने बित्तिकै तपाईँ भन्नुहुन्छ भने यस्ता धेरै समस्याहरू त समाधान हुन्छ होला नि। बाहिरतिर त मैले धेरै उधारो खालको अवधारणाहरू त मैले देखिनँ, त्यो खालको व्यवहारहरू अभ्यासहरू पनि छैन। भनेपछि यस्ता कारणहरूले जुन अहिले सुरुमा पैसा लगानी गर्यो त्यो पैसा डुबिसक्छ, फेरि ब्याङ्कबाट लोन पनि आउँदैन वा त्यो पैसा उठ्दैन, अनि बाध्य भएर मान्छे चाहिँ सुसाइड गर्न। हिजो समाजमा बाँच्नलाई, सहज बन्नको लागि, एकअर्कालाई साथ दिनको लागि ऐँचो पैँचो गर्ने त सिस्टम थियो, त्यो हेबिट थियो। अहिले त्यही ऐँचो पैँचोलाई गलत रूपमा चाहिँ प्रयोग भएको जस्तो देखियो होइन, त्यो व्यवहारलाई गलत रूपमा अझ यसलाई यसरी बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसलाई बुझ्ने विभिन्न दृष्टिकोणहरू हुन सक्छन्। एउटा दृष्टिकोण चाहिँ के हो भनेदेखि नेपाली समाज एउटा परम्परागत अभ्यासहरूबाट नयाँ आधुनिक किसिमका अभ्यासहरूमा रूपान्तरित हुँदैछ वा ट्रान्सफर्म हुँदैछ होइन। यो सङ्क्रमणकालीन अवस्थामा छ। एउटा अघि हजुरले भन्नुभएको जस्तो ऐँचो पैँचोको अभ्यासबाट अब हामी चाहिँ खुल्ला बजारको अभ्यासमा गइरहेछौँ। अब हाम्रो बजार चाहिँ त्यही किसिमले परिवर्तन भयो। त्यो हुँदाखेरि पुरानो अभ्यासहरू पनि बिस्तारै बिग्रिँदै भत्किँदै गए र नयाँ अभ्यासलाई हामीले पूर्ण रूपमा चाहिँ आत्मसात गर्न सकिसकेका छैनौँ। त्यही भएर यो बिचको जुन सङ्क्रमणकालीन अवस्था छ यसमा धेरै मान्छेहरू सफर हुनुहुन्छ, जुन प्रेमप्रसाद आचार्य पनि त्यसको एउटा उदाहरण हो भन्ने लाग्छ। अब तपाईँ समाजशास्त्री, यो समाजको हिस्सा तपाईँ पनि म पनि, मलाई लाग्न सक्छ प्रेमप्रसाद आचार्यले जे गरे
उनको अब सकेनन्, जीवन बाँच्न सकेनन्, सारैतिरबाट पिले, रातो दिन उनलाई फोन आयो, तनाव भयो, त्यही भएर यो बाटो रोजे भन्ने मलाई लाग्न सक्छ, तपाईँलाई लाग्न सक्छ अलिकति कायर रहेछन् होइन, उनले यस परिस्थितिसँग लड्नुपर्ने थियो भन्ने लाग्न सक्छ। यो फरक फरक हाम्रो सोचाइ छ नि होइन, यसलाई कसरी बुझ्ने छ, के सही के गलत? एउटा समाज विज्ञान भनेकै फरक फरक दृष्टिकोणहरूको आधारमा बिल्डअप हुँदै निर्माण हुँदै आइरहेको साइन्स हो, विज्ञान हो। त्यही भएर म यो फरक दृष्टिकोणहरू राख्नु चाहिँ एकदमै उपयुक्त हो भन्ने मलाई लाग्छ। किनभने आत्महत्या भन्ने कुरा असाध्यै त्यसलाई हामीले व्याख्या गर्ने कुनै शब्दै छैन, त्यो असाध्यै नराम्रोको पनि परम रूप हो भन्ने लाग्छ। यद्यपि म चाहिँ प्रेम प्रसादको केसमा चाहिँ उहाँको केसमा चाहिँ के मलाई लाग्छ भने राणा शासनकालमा जसरी योगमायाले एउटा विद्रोह गर्नुभएको थियो, तात्कालिक समाजमा महिलालाई हेर्ने दृष्टिकोणमा बदलाव आउनुपर्छ भनेर उहाँले एउटा समूह नै लिएर तमोरमा हामफाल्नु भएको जुन घटनाहरू छ त्यो झन्डै 100 वर्षभन्दा अलि बढी भइसकेको अवस्था छ। मलाई अहिले प्रेम प्रसादको केसमा चाहिँ यो बदलिँदो समाजलाई नेपाली शासक र शासनले जुन बुझ्न सकेन नि त्यसको विरुद्धमा एउटा चाहिँ विद्रोह हो भन्ने लाग्छ। तथापि विद्रोह गर्ने विभिन्न रूपहरू छन्, आत्महत्या चाहिँ उपयुक्त रूप होइन भन्ने लाग्छ मलाई। हजुर, अब प्रेम प्रसाद आचार्यका प्रसङ्ग यही नै निस्किन्छ होइन, पटक पटक उहाँलाई हामीले स्मरण गर्नु परेको छ। उहाँले जसरी नोट लेख्नु भएको छ नि, त्यो नोटले उहाँप्रति, उहाँको अवस्थाप्रति दुखी हुने पनि छ, त्यो अवस्थाले मान्छेलाई विद्रोह पनि बनाएको छ। यसले भोलिको दिनमा के प्रभाव छाड्ला भन्ने कुरा मलाई एउटा के लाग्छ भने नेपाली समाजको खास चरित्रको हामीले कुरा गर्ने हो त, नेपाली समाज केही समय तात्छ र यो त्यतिकै सेलाउँछ। म यसमा त्यति धेरै लामो समयसम्म यो जुन अहिलेको यसलाई त म एक हिसाबले रियोट भन्ने संज्ञा दिन्छु, यो सामान्य जुन गतिमा यो आउँछ त्यही गतिमा सेलाउँछ जस्तो लाग्छ। यद्यपि यसले शासनमा बस्नेको लागि र जुन नीति निर्माण गर्नेहरूको लागि चाहिँ एउटा ठुलो पुस्तक नै उहाँले त्यो आफ्नो सामाजिक सञ्जालमा जुन अपलोड गर्नुभएको स्टाटस छ, एउटा ठुलो पुस्तक वा एउटा ठुलो विश्वविद्यालयमा गरेर पढेर प्राप्त गर्ने ज्ञान चाहिँ उहाँले दिएर जानुभएको छ भन्ने लाग्छ। मलाई किन त्यो लाग्छ भने त्यसमा उहाँले धेरै कुरा आफूले गर्नुभएको सङ्घर्ष, नेपाली साना उद्योगी व्यवसायी, मझौला उद्योगी व्यवसायीहरूले भोग्नु परेका सङ्घर्षका कुराहरू, त्यसपछि विभिन्न ठुला भनिएका कथित ठुला भनिएका व्यवसायीहरू जसले चाहिँ उहाँमाथि गरेका शोषणका फेहरिस्तहरू, अनि उहाँले चाहिँ अहिले नेपाली शासनको जुन अभ्यास छ कयौँचोटि, जस्तो ठुलो रकम नेपालको राज्यले ठुलो रकम चाहिँ जुन कृषकहरूको लागि अनुदानको लागि वा साना व्यवसायीहरूको अनुदानको लागि, घरेलु तथा लघु उद्यमको लागि अनुदानको लागि भनेर विनियोजन भइरहेछ, त्यो कसरी दुरुपयोग भइरहेछ भन्ने दृष्टान्तसहित धेरै कुराहरू उहाँले त्यो छोटो एउटा आफ्नो नोटमा चाहिँ दिएर जानुभएको छ। त्यही भएर नीति निर्माताहरूको लागि यदि विगतमा कुनै एटेन्सन थिएन भनेदेखि उहाँहरू केही परिवर्तन वा रूपान्तरण वा केही नयाँ नीतिगत निर्णयहरू गर्न चाहनुहुन्छ भने चाहिँ यो ठुलो एउटा दस्तावेज चाहिँ उहाँले छोडेर ज्यादा महत्त्वाकांक्षा थियो भन्न मिल्छ कि मिल्दैन यो परिस्थिति? एउटा कुरा मलाई के लाग्छ भने महत्त्वाकांक्षी अहिले समाजमा धेरै मान्छेहरूमा महत्त्वाकांक्षा छ र मलाई सीमित महत्त्वाकांक्षा बिना कुनै पनि मान्छेले नयाँ उद्यम सुरु गर्दैन। उहाँ व्यवसायी होइन। मेरो बुझाइमा प्रेम प्रसाद, मैले जुन उहाँको बारेमा अध्ययन गरेँ, जति कुरा बुझेँ, उहाँ एउटा व्यवसायी होइन, उहाँ उद्यमी हो। उद्यमी र व्यवसायीको बीचमा धेरै फरक हुन्छ। हामीले व्यवसायी बन्नु र उद्यमी बन्नु बीचको फरक पनि हामीले बुझ्नु पर्यो। उद्यम भनेको इनोभेसनसँग जोडिन्छ। उहाँले नयाँ नयाँ कामहरू एक्सपेरिमेन्ट गरिरहनु भएको छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँले उद्यमी बन्न जुन प्रयत्न गरिरहनु भएको छ, उद्यमीहरू अलिअलि महत्त्वाकांक्षी भएनन् भने उद्यम सुरु हुँदैन। कुनै बेलामा जुगरबर्ग चाहिँ मार्क जुगरबर्ग एम्बिसियस हुनुहुन्थेन भने अहिले सामाजिक सञ्जालको जुन विकास भयो यो तहमा हुन्थेन होला। वा कुनै बेलामा चाहिँ अहिलेको एलन मस्क चाहिँ जुन किसिमले एम्बिसियस हुनुहुन्थेन भने टेस्लाले यो किसिमले आफूलाई डेभलप गर्न सक्दैन थियो होला। तर उद्यमीहरू महत्त्वाकांक्षी हुनुपर्छ र त्यो उद्यमीहरूलाई हेर्ने राज्यको प्रष्ट एउटा दृष्टिकोण र नीति चाहिँ हुनुपर्छ जस्तो लाग्छ। हजुर, अहिले युवाहरू आन्दोलित पनि हुनुहुन्छ, उहाँहरूले थुप्रै प्ले कार्डहरू बोक्नु भएको छ। भोलिको दिनमा यो अवस्थामा म पुगौँला, फेरि भोलिको दिनमा मैले मेरो शरीर जलाउनु पर्ने अवस्था किन नआउला भनेर सरकारलाई प्रश्न गरिरहेको देखिन्छ होइन। राज्यले एक हिसाबले हत्या गर्यो भन्ने किसिमको मूल्याङ्कन पनि भएको छ कि यसलाई सही भन्ने, अथवा हामी हतारेर अभिव्यक्ति दिँदैछौँ? अब मलाई के लाग्छ भने त्यो भन्न सकिन्छ, किनकि प्रेम प्रसाद आचार्यको जुन सुसाइड वा आत्महत्याको जुन प्रकरण छ
त्यो राज्य संयन्त्रमा चुलिँदै गएको अव्यवस्था, अस्तव्यस्तता, अनियमितता, भ्रष्टाचार लगायतका विविध कुराहरूको उपज हो। त्यो कारणले गर्दा राज्यमा हामीले जुन लामो समयदेखि जे होप वा आशा देखाइरहेका छौँ वा जे आश्वासन दिइरहेछौँ त्यो पुरा नगर्दाको उपज चाहिँ प्रेम प्रसाद हो, जसले संसद भवन अगाडि आएर त्यो आगो लगाएर सुसाइड गर्नुभएको कारणले राज्यको यति वा मिडियाको यो तहको एटेन्सन ध्यानाकर्षण भएको। तर अघि मैले सुरुमा तथ्याङ्क देखाएँ नि होइन, पछिल्लो 5 वर्षमा 32,000 भन्दा बढी मान्छेले सुसाइड गरिरहनु भएको छ। भनिसकेपछि त यो सबै आत्महत्याको पछाडि त हाम्रा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सवालहरू महत्त्वपूर्ण छन् नि त, ती कारणहरू छन् नि। त्यही भएर मलाई के लाग्छ भने आत्महत्या भनेको त कुनै न कुनै रूपमा यो समाजको उत्पादन हो वा त्यसले प्रेरित गर्छ भन्ने नै लाग्छ। यो समाजले गर्ने वा हाम्रो राज्य संयन्त्रले गर्ने वा शासन प्रक्रियाले गर्ने वा हाम्रा शासकहरूले गर्ने वा समाजका विभिन्न भनौँ न एक्टरहरू छन् नि, उनीहरूले दुरुत्साहन नै गरेको कारणले आत्महत्या हुन्छ जस्तो लाग्छ। राज्य संयन्त्रले यसको भागीदार हो, राज्य संयन्त्र यसको चाहिँ एउटा हिस्सा हो भन्ने लाग्छ मलाई। हजुर, अब प्रेम प्रसाद आचार्य त हुनुहुन्न होइन, उहाँको जीवन उहाँ आफैले समाप्त पार्नुभएको स्थिति छ। उहाँको जुन नोट छ त्यो नोट जुन सुसाइड नोटै भनौँ एक हिसाबले उहाँले जसरी लेख्नु भएको थियो, अब त्यो एउटा सामान्य रूपमा हामीले पढ्यौँ, सबैले प्रायले पढ्नुभयो, कतिले अलि लामो भएको भएर आधा पढ्नुभयो होला होइन, कतिले समय दिएर पुरै पढ्नु होला। त्यसै अब एउटा पत्र अथवा एउटा खोस्टो मात्रै मानेर भुल्ने अथवा यसलाई भोलिको दिनमा अध्ययन र बहसको विषय पनि बनाउन आवश्यक छ। मलाई के लाग्छ भने यदि हामी अघि मैले भने नेपाली समाज एउटा रूपान्तरणको वा ट्रान्सफर्मेसनको एउटा वा सङ्क्रमणकालीन एउटा चरणमा छ। नेपाली समाज कस्तो अहिले हामीले जस्तो सेट गर्दै जान्छौँ, पोलिटिकल्ली पनि राजनीतिक रूपमा नै यो सङ्क्रमणकालीन अवस्थामा छ, आर्थिक रूपमा नै यो सङ्क्रमणकालीन अवस्थामा छ। किनभने हाम्रो परम्परागत आर्थिक सम्बन्धहरू, आर्थिक नीति नियमहरूले काम गर्न छोडिरहेछ, नयाँ कुरा आइसकेको छैन, बनाइसकेको छैन, त्यो राम्रो किसिमले अगाडि बढिसकेको छैन। अब नीतिगत रूपमा नै हाम्रो त्यस्तै छ, सांस्कृतिक रूपमा नै हामी परम्परागत जस्तो भनौँ न, धर्मले जुन बाँधेको समाज धर्मबाट बिस्तार फुत्किसक्यो तर कानुनले बाँध्न नसकिरहेछ भनेपछि यो एउटा सङ्क्रमणकालीन अवस्थामा नेपाली समाज छ। त्यही भएर मलाई के लाग्छ भने जुन प्रेम प्रसादजीको जुन पत्र छ, प्रेम प्रसादजीले जुन पत्र लेखेर वा आफ्नो स्टाटस लेखेर जुन आफूलाई अन्त्य गर्नुभएको छ त्यो चाहिँ बहसको विषय हुनुपर्छ र हाम्रा हरेक आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सबै नीति निर्माण गर्दा वा कानुन निर्माण गर्दा ती जस्ता सवालहरूलाई अगाडि राखेर हाम्रो राजनीतिक नेतृत्वले र प्रशासनिक नेतृत्वले निर्णय लिनुपर्छ र नीति बनाउनुपर्छ भन्ने नै लाग्छ मलाई। हामी फेरि तपाईँसँग जोडिनेछौँ दिपेशजी। कार्यक्रम इस्यु अफ द डेमा छौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। आज हामीले प्रेम प्रसाद आचार्यले जसरी आत्मदहको बाटो रोजे त्यसपछिको घटनाक्रमहरू र यसले समाजमा दिएको जुन किसिमको सन्देश छ, कतिपयले यसलाई विद्रोह गर्ने बाटोको रूपमा रोजेका छन्, कतिपयले यसलाई सहयोग गर्ने हातहरू पनि उठाएको देखिन्छ। यिनै प्रसङ्गमा जोडिरहेका छौँ। समाजशास्त्री दिपेश घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। अब अहिले प्रेम प्रसाद आचार्यको नोटमा परिवारलाई म जस्तै स्थिति नहोस्, भोलिको दिनमा मेरो श्रीमती छोरीहरू बाँच्ने अवस्था होस् भनेर उहाँले खाता नम्बर पनि छोड्नु भएको थियो ब्याङ्कको। त्यहाँ सहयोग गर्ने एउटा समूहहरू पनि देखिएको छ। कतिपयले आफ्नो खुसीले दिइराख्नु भएको छ, कसैलाई कर त केही पनि थिएन होइन, कसैले कठै भनेको भरमा पनि आफू चुपचाप बस्न सक्ने स्थिति थियो। त्यसले चाहिँ यो कस्तो किसिमको माया हो अथवा समाजले देखाए कस्तो व्यवहार हो, यसले भोलिको दिनमा कस्तो नजिर छाड्ला भन्ने पनि त प्रश्न त उठ्छ नि होइन। मलाई यसको दुईवटै कुरा चाहिँ यसलाई दुई किसिमले नै हेर्नुपर्छ। यद्यपि त्यसमा सहयोग गर्ने तपाईँ हामी पनि छौँ होइन, त्यो कसले देखाउँछ कसले देखाउँदैन एउटा पाटो मात्रै हो, देखाउनु नदेख्नुको धेरै फरक छ। मौकालाई आफू चर्चामा आउने क्यास गर्ने एउटा बाटो पनि बनाउन सक्छ। त्यही भएर यसलाई चाहिँ अब हामीले सहयोग गरेको कुरा आफूले देखाउने नदेखाउने एउटा पाटो भयो। तर मलाई के लाग्छ भने यसले दुईवटै कुरा चाहिँ देखाउँछ। यसले यसलाई चाहिँ दुईवटै कोडबाट विश्लेषण गर्दाखेरि फेरि सहानुभूति राख्ने कुरामा, सहयोग गर्ने कुरामा हामी कसैको पनि विमति हुनु हुँदैन। किनभने यो राज्यले वा शासन प्रक्रियाले उहाँको हत्या गरेको हो वा उहाँलाई दुरुत्साहन गरेको आत्महत्या गर्नको लागि भन्ने हाम्रो जुन अहिलेको बुझाइको आधारमा उहाँलाई सहयोग गर्नु असाध्यै नितान्त जरुरी छ। त्यो सानो बच्ची छोरीहरूलाई चाहिँ हामीले उहाँको उज्जवल भविष्यलाई चाहिँ मर्न दिनु हुँदैन भन्ने नै लाग्छ।
यद्यपि यसले भोलिको दिनमा चाहिँ कस्तो अवस्था सृजना गर्ला भनेर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसले अलिकति भयावह किसिमको अवस्था पो ल्याउँछ कि जस्तो भारतको तपाईँले एउटा आमिर खानको एउटा सिनेमा हेर्नु भएको छ होला आत्महत्यासँग सम्बन्धित मैले पिप्ली लाइफ कि केही भन्ने एउटा फिल्म छ कस्तो मलाई अहिले एकदमै अलिकति डर वा अलिकति त्यो लागिरहेको चाहिँ भोलिको दिनमा यसले नेपाली समाजमा यस्ता धेरै मान्छेहरू हुनुहुन्छ आज हिजो मात्रै एउटा समाचार आएको छ प्रेमप्रसाद आचार्य दुईटा कारणले चर्चित हुनुभयो होला भन्ने लाग्छ यो आत्महत्याको एउटा चाहिँ उहाँले सङ्घीय संसद भवन अगाडि आत्मदाह गर्नुभएको छ आत्मदाह जुन चाहिँ सम्भवतः मलाई त्यति धेरै यो बारेमा जुन अरू डाक्टरहरूले बोल्न सक्नुहुन्छ आत्मदाह गरेर आत्महत्या गर्ने भनेको सबैभन्दा कठोर कुरा हो भन्ने लाग्छ होइन त्यही कारणले पनि एउटा ध्यानाकर्षण भयो होला दोस्रो ध्यानाकर्षण यो हामी स्वीकार्ने नस्वीकार्ने एउटा कुरा हो जुन हामीसँग स्ट्रक्चरल बेनिफिट भन्छौँ नि जुन पहाडी बाहुनहरूसँग मैले यो यसलाई नितान्त अरू हिसाबले नबुझिदिनु होला यो एउटा वर्ग जुन छ त्यो वर्गको प्रतिनिधि भएको कारणले गर्दा पनि उहाँको अलिकति बढी प्रभाव परेको हो भन्ने लाग्छ मलाई म त्यसैमा प्रतिनिधित्व गर्छु यद्यपि हिजो मात्रै तपाईँले हेर्नुहुने 48,000-50,000 रुपियाँ जुन लघुवित्तको ऋण तिर्न नसकेर एकजना व्यक्तिले आत्महत्या गर्नुभएको तराईमा अर्को पनि घटना छ भनेपछि 50,000 रुपियाँ ऋणले गर्दा आत्महत्या गर्नुपर्ने मान्छेहरू पनि यो समाजमा हुनुहुन्छ र गरिरहनु भएको छ त्यसलाई हामीले चाहिँ त्यो घटनाहरू एक त हाम्रो मिडियामा पनि आइरहेको छैन वा त्यो मिडियामा आउनेसम्मको जुन कनेक्सन हुन्छ नि त्यो पनि निर्माण भइसकेका छैन त्यो भएर मलाई के लाग्छ भने अहिले सानो एउटा उदाहरण भनौँ हिजोको मात्रै त्यही 48,000ले आत्महत्या गर्नुपर्ने अवस्थामा यदि यो किसिमको सहयोगले कतै त्यो खालको कुरालाई प्रशय पो दिन्छ कि त्यो भएर म भिडमा डुबे म डुब्नु भनेको सँगै मेरो परिवार पनि डुब्नु हो यदि मैले मेरो जीवनको समाप्ति गरेँ भने भोलि मेरो परिवारले बाँच्ने आधार बल्ला कि केही सहयोगी हातहरू जुट्लान् कि भनेर जस्तो भारतमा यो किसानहरूले आत्महत्या गर्दा सर्टेन अमाउन्ट दिने एउटा नीति हुँदाखेरिको त्यो पिप्ली लाइफ भन्ने सिनेमामा त्यो कुरा छ होइन त्यसले गर्दा हरेक वर्ष 40-50 हजार भन्दा बढी किसानहरूले आत्महत्या गरिरहेको चाहिँ एउटा तथ्याङ्क भारतको देखिन्छ होइन भनिसकेपछि मलाई माफ गर्नु होला मलाई त्यो कोडबाट पनि हामीले यसलाई चाहिँ विश्लेषण गर्नुपर्छ होला जस्तो लाग्छ हजुर अब एक हिसाबले उनलाई दयाको हिसाबले हेरेर पनि सहयोग गर्नेहरू अहिलेको अवस्थामा देखिन्छ तर केही नामहरू छन् प्रेमप्रसाद आचार्यले उल्लेख गर्नुभएको कतिपयले उहाँको पैसै नदिनु भएको त्यो पैसा नउठेका कारणले यो स्थितिमा आउनु परेको त्यही पैसा नउठेका कारण उहाँले ब्याङ्कसँग लोन लिनु परेको थप ऋणको बोझमा परेको भन्ने उहाँले उल्लेख गरेको आधारमा त्यो पैसा उठाउने अथवा जसको नामहरू त्यहाँ जोडिएको छ उनीहरूलाई कानुनी दायरामा ल्याउने कदम हाम्रो सरकारले सशक्त रूपमा गर्न सक्छ एउटा कुरा हेर्नु न आत्महत्याको दुरुसान सम्बन्धी हाम्रो जुन ऐन छ नि ऐनले बोल्छ नि त्यो त सबैभन्दा बलियो प्रमाण त यही हो नि होइन आत्महत्याको लागि आत्महत्याको दुरुसान सम्बन्धी जुन व्यवस्था छ कानुनले व्यवस्था गरेको छ त्यो सबैभन्दा उपयुक्त र कारबाही नै गर्ने हो भने सबैभन्दा एउटा नजिर बसाउनको लागि यो महत्त्वपूर्ण एउटा चाहिँ घटना हो तर मलाई के लाग्छ भने यो सुरुवात गर्ने हो भनेदेखि अहिलेसम्म राज्यले सुरुवात गरिसके हुन्छ जस्तो लाग्छ होइन किनभने आत्महत्या दुरुसान सम्बन्धी यदि नजिर बसाउने कुनै पनि अब अपराधको अनुसन्धानको क्रममा आएका व्यक्तिहरू छन् भने पोलेको भनिन्छ नि त्यस्तै गरेर त्यो उनको पत्रमा पनि हैन पोलेका व्यक्तिहरूलाई म आरोप लाउन चाहन्न तर राज्यले तत्कालै त्यो छानबिन गर्ने उहाँले लेख्नुभएको पत्रलाई चाहिँ रेफरेन्समा लिएर छानबिन गर्ने भन्ने राज्यले केही मन्त्री परिषदले हो कि जस्तो लाग्छ केही निर्णयहरू त गरेको छ भन्ने मैले पत्रपत्रिकामा पढेँ यद्यपि मलाई के लाग्छ भने यसको बारेमा तत्कालै त्यो छानबिन गर्न र आत्महत्या दुरुसान उहाँहरूले गर्नुभएको हो कि होइन कतिचोटि सम्पर्क गर्नुभएको छ कति रिक्वेस्ट गर्नुभएको छ उहाँहरूले कति पैसा चाहिँ नदिएको कारणले उहाँ र उहाँ जस्ता उहाँ त एउटा प्रेमप्रसाद त एउटा उदाहरण हो नि त त्यस्ता त हजारौँ प्रेमप्रसादहरूले आत्महत्याको लागि हातमा त्यो के भन्ने उ गरेर पीडालेर बसिरहनु भएको छ अहिले होइन जसको कारण ठुला भनिएका व्यवसायीहरूले तिर्नुपर्ने वा दिनुपर्ने पैसा नदिएको कारणले त्यस्तै मान्छेहरूको पैसा वा जुन भनौँ न के भन्छ त्यसलाई त्यो सामानहरू बेचेर आफूलाई नवधनाढ्य बनाउनेहरू त कति धेरै हुन सक्नुहुन्छ नाम लिएका त केही उदाहरण मात्रै हो त्यो भएर मलाई के लाग्छ भने यदि यो देशमा राज्य छ भनेदेखि त्यसको बारेमा छानबिन हुनु जस्तो यो छानबिनकै लागि भनेर गृह मन्त्रालयले तदारुकता देखाएको
देखाएको छ। गृह मन्त्रालयमा अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ होइन। संसदलेको पनि यो भूमिका हुन्थ्यो किनभने सरकार एकातिर प्रतिपक्ष अर्कोतर्फ भएको भए प्रतिपक्षको आवाज बलियो हुन्थ्यो होला। प्रतिपक्षको आवाज पनि अहिले कमजोर देखिन्छ। प्रतिपक्ष को भन्ने एउटा प्रश्न पनि उठिरहेको अवस्थामा फेरि एउटा नयाँ पार्टीबाट आएको एउटा व्यक्ति होइन गृहमन्त्रीसम्म पुगेको यो अवस्थामा के अब आशा गर्न सकिन्छ एउटा युवाले त्यो एउटा नेतृत्व लिने त्यो संरचनाभित्र पसिसकेपछि परिवर्तन हुने त्यो विश्वास गर्न सक्छौँ हामीले? आशा त हामीलाई बचाएकै आशाले हो होइन। नत्र सबै प्रेम प्रसादहरू यो देशमा बस्नेहरू धेरै लगभग सबै कुनै न कुनै रूपमा प्रेम प्रसाद जस्तै हुनुहुन्छ भनेपछि चाहिँ हामीलाई बचाएको त त्यही आशाले हो। त्यही भएर मलाई के लाग्छ भने आशा गरौँ। यद्यपि त्यो बिहानीले दिनको सङ्केत गर्छ भन्छौँ नि हामी, त्यो सङ्केत चाहिँ खासै उपयुक्त किसिमले गरेको छ जस्तो मलाई लाग्दैन। वा जुन दिउँसो चाहिँ उज्यालो हुन्छ वा घाम लाग्छ जस्तो देखिँदैन, धुम्म नै हुन्छ कि जस्तो देखिरहेछ बिहानीले, त्यो सङ्केत गरिरहेछ। तर आशा त गर्नुपर्छ, हामी आशा गरिरहेछौँ। तर यही बिचमा पनि नयाँ राजनीतिक शक्ति केही नयाँ युवा अनुहारहरू जो संसद पसेका छन्, यही व्यथिति देखेरै हामीले नो नट अगेन भनेका थियौँ, अब हामी यसलाई चिर्छौँ भन्ने किसिमको यसलाई उदाहरण दिएर अगाडि आइराखेको पनि हामी पाउँछौँ नि त। तपाईँ एउटा कुरा हेर्नुहुन्छ भने जुनसुकै पार्टीहरू पनि नेपालमा 2-3वटा कुरा महत्त्वपूर्ण छ होइन। राजनीतिक विश्लेषकको रूपमा म यहाँ छैन, म एउटा अर्कै विषयमा छु। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपालको राजनीतिले कहिले पनि जनजीविकाका सवालहरूलाई कहिले पनि समेटेन, कुनै पनि पार्टीले नयाँ भनेकाहरूले पनि त्यो गरेन। दोस्रो, नेपालको सबैभन्दा डरलाग्दो कुरा भनेको शिक्षाको इन्डिकेटरमा हामी राम्रो देखियौँ भनेको छ, स्वास्थ्यको इन्डिकेटरमा हामी राम्रो देखेका छौँ, बिल्डिङहरूको सूचकहरू हेर्छौँ भने अलिअलि राम्रै देखिन्छ, रोडको सूचक देखिन्छ भने राम्रै देखिन्छ रोडको सूचकमा पनि। तर तपाईँले अहिले यदि इम्पार्सियल भएर हामीले अध्ययन गर्छौँ भने सर्भिस डेलिभरी सेवा प्रवाहको सूचकमा हामी झन कमजोर हुँदै गइरहेछौँ। यो कसैको एजेन्डा बनेकै छैन। कुनै पनि राजनीतिक दलले सेवा प्रवाहलाई आफ्नो विषयवस्तु, केन्द्रीय विषयवस्तु, भ्रष्टाचार नियन्त्रणलाई आफ्नो केन्द्रीय विषयवस्तु कुनै पनि राजनीतिक दलले बनाएका छैनन्। आज पनि नयाँ भनिएका दलहरूको पनि एजेन्डामा त्यो कुरा सत्ताको गठबन्धन बनाएको छ, राजनीतिक गठबन्धनहरू बनिरहेका छन्, तर पनि आफ्नै पद बाँडफाँडको लागि यदि त्यो राजनीति त्यसभित्र छैन। निश्चय नै यदि त्यसमा उहाँहरू संवेदनशील हुनुहुन्छ भन्ने कुरा उहाँहरू प्रत्याभूत गर्न चाहनुहुन्छ भने दुईटा काम गरिदिनु भयो भने हामी पत्याउँछौँ। एउटा काम उहाँले भ्रष्टाचार निवारण ऐन 2059 संशोधनको लागि अहिले विधेयकको रूपमा राष्ट्रिय सभामा छ जस्तो लाग्छ, त्यसमा भएका प्रावधानहरूको बारेमा आम सरोकार आम नागरिकहरूसँग गम्भीर रूपमा छलफल गरौँ र त्यसलाई साँच्चै भ्रष्टाचार निवारण ऐनको रूपमा त्यो विधेयकलाई पास गरौँ। त्यो उहाँसँग सामर्थ्य छ कि छैन हामी त्यहाँबाट मूल्याङ्कन गर्न सक्छौँ। दोस्रो, सबैभन्दा ठुलो अहिले सरकार बन्ने बित्तिकै तपाईँले हेर्नुभयो भने सबैभन्दा ठुलो गम्भीर प्रश्न उठेको यो स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छ। म आफै मेन पावर व्यवसायी छु, म आफै त्यो मन्त्री भएको छु, म आफै अर्को काम ठेकदार छु, म आफै चाहिँ त्यो मन्त्रालय जिम्मेवारी लिइरहेको छु, म आफै चाहिँ विभिन्न मुद्दामा फसिरहेको छु, म त्यही मन्त्रालय लिइरहेको छु। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन छ नेपालको, योसँग सम्बन्धित 2052-54 सालमा नै संसदमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन बनाउने भनेर एउटा किसिमले प्रस्ताव पनि पुगिसकेको छ। त्यो कानुन बनाएर देखाउनुहोस्, तब हामी पत्याउँछौँ तपाईँ कति गम्भीर हुनुहुन्छ भन्ने कुरामा। हजुर, अब अहिले उनी डिप्रेसनमा थिए, मानसिक रूपमा बिरामी थिए, त्यो हिसाबले यो निर्णय गर्न पुग्यो। के गर्नु, लामो समयदेखि यस्तै रहेछ उनको अवस्था भन्ने पनि छ। तपाईँलाई कुराकानी गर्दै कुरामा भन्नुभएको यो मानसिक रोग मात्र होइन भनेर पनि मानसिक रोग हुनसक्छ, तर त्यो मानसिक रोगको पूर्व कारक के हो? त्यसको लागि निःशुल्क मनोपरामर्शहरू कार्यक्रमहरू पनि हुन्छन् भनिन्छ। त्यो केही मनोपरामर्शहरू भएको भए यो स्थिति नहुन सक्थ्यो होला? निश्चय नै त्यो फेरि त्यो मेरो पाटो अलि होइन। यद्यपि मलाई चाहिँ के लाग्छ भने त्यो अवस्थासम्म पुर्याउने केले हो भन्यो भनेदेखि त्यो हाम्रो सामाजिक शासकीय नेतृत्व, राजनीतिक सामाजिक सांस्कृतिक अवस्थाले हो भन्ने मलाई लाग्छ। तर त्यो अवस्थामा पुगिसकेपछि, जस्तो उदाहरणको लागि चुरोट खाएर क्यान्सर हुन्छ भन्ने भयो भने चुरोट खान नदिने एउटा कुरा भयो, क्यान्सर भइसकेपछि त ट्रिटमेन्ट त गर्नु पर्यो नि त होइन, उपचार त गर्नु पर्यो भनिसकेपछि त्यो डिप्रेसनमा पुगिसकेपछि उपचार गर्नुपर्ने कुरा चाहिँ म त्यसमा सहमत छु। तर के कारणले त्यो डिप्रेसनसम्म पुग्यो भन्ने कुराको गम्भीर निर्गुल नगरिकन त्यही एउटा उपचारले मात्रै यो समाजमा आत्महत्याको अवस्थामा सुधार पनि हुन सक्दैन र त्यसलाई आगामी दिनमा रोक्न पनि सक्दैनौँ भन्ने लाग्छ मलाई। अब यो आत्महत्या मात्रै भएन, आत्मदाहको कुरा गर्दै गर्दा संसद भवन रोजेका छन् नि त प्रेम प्रसाद आचार्यले ठाउँ, त्यो हिसाबले हेर्ने हो भने यो राष्ट्रिय विषय मात्रै होइन, अन्तर्राष्ट्रिय विषय नै हो होइन। अन्तर्राष्ट्रिय विषयमा अन्य देशको विषय भएको भए यसले ठुलो
विषय बनिसक्थ्यो होइन, ठुलो अर्को मोड लिसक्थ्यो होला। जसले नेतृत्व गरेको छ, सरकार सञ्चालन गरेको छ, उसले सरकार छोड्नुपर्ने स्थिति पनि बन्थ्यो होला, त्यो किसिमको दबाब पर्थ्यो होला। तर हामी कस्तो कमजोर छौँ है अहिलेको पृष्ठभूमि हेर्ने हो भने। हामीसँग एकजना व्यक्ति मात्रै मरेको जस्तो स्थिति भयो के? निश्चय नै त्यही भनिरहेको। हामीसँग एउटा के हो भने हामी नेपाली समाजलाई यस्तो किसिमले निर्माण गरिसकेका छौँ कि हामीलाई यस्ता कुराले हाम्रो विशेषतः राजनीतिक क्षेत्रमा छुँदैन। उहाँहरूलाई कुनै पनि, फेरि म अहिलेको राजनीतिक जुन नेतृत्वको कुरा मात्रै गरिरहेको छैन, यो अवस्था त हिजो कोभिडको बेलामा सिद्धार्थ आउजीले पनि यस्तै गरे होइन र? हिजो सूर्यबहादुर तामाङहरू आत्महत्या वा खान नपाएर मृत्यु वहन गर्नु परेको अवस्था होइन र? सिद्धार्थ आउजीहरू जस्ता साना बच्चाहरू, 19 वर्षको बच्चाहरूले यो समाजमा यस्तै अवस्था भोग्नु परेको होइन र? हिजोको त्यो धेरै टाढाको कुरा होइन। यस्ता उदाहरणहरू धेरै छन्। अहिले सत्तामा रहेका हुन् वा नरहेका हुन्, यिनीहरूको नेतृत्व गरिरहँदा यो समाजमा प्रेमप्रसाद आचार्यहरू जस्ता धेरै मान्छे चुपचाप गुमनाम किसिमले यसरी आफ्नो जीवनको अन्त्य गर्नुभएको छ। तर त्यसले नेपालको राजनीतिक नेतृत्वलाई, अझ भनौँ ब्युरोक्रेटिक नेतृत्वलाई, अझ बढी भनौँ, अझ पर गएर भनौँ नेपाली समाजलाई खासमा भावविह्वल बनाउँछ, एउटा संवेदनशील बनाउँछ, वा एउटा के भन्ने त्यो अलिकति तत्कालिक रूपमा चाहिँ एकदमै संवेदनशील बनाइदिन्छ। तर केही दिनपछि फेरि यो हामी कहिलेकाहीँ मसान वैराग्य भन्छौँ नि, पशुपतिमा अगाडि पुगेर वसुन्जेल ब्रह्माण्ड केही रहन्छ, दुनियाँ केही रहन्छ, अन्तिममा जलेर धुवाँ बन्ने रहेछ भन्यो, ओरतिर हामी के भन्छ त्यो गौशाला आइपुग्ने बित्तिकै त्यो बिर्सिसक्छ। करिब नेपाली समाजमा यही अवस्था। नेपाली समाजकै परिदृश्य लगभग हामी अन्त्यमा छौँ। मानवीय संवेदनाको कुरा पनि आउँछ। केही समय अगाडि विमान दुर्घटना भएको थियो, त्यहाँ विमान दुर्घटना भएको ठाउँमा सहयोग गर्ने भन्दा पनि मोबाइलमा भिडियो खिच्ने र फोटो खिच्नेहरू धेरै देखिन्थे। अहिले यो आत्मदाह गर्दै गर्दाको दृश्यहरू पनि कतिपयले फोटो खिचेको देखिन्छ, भिडियो पनि सामाजिक सञ्जालमा एक अम्फरा पानी लगाएर निभाउने पनि देखिन्छ। कतिपयले त्यस्ता घटना हुँदा आफूले सेल्फी खिच्ने, पछाडि त्यो दृश्यलाई राखेर त्यो देखिन्छ। अनि हामी चाहिँ कहाँ छौँ, कसरी बुझ्ने, आफूलाई कसरी मूल्याङ्कन? हामी पाखण्डी, यो हामीले हाम्रो समाजलाई एउटा हिपोक्रेसी भन्छ नि, पाखण्डीपन छ नेपाली समाजमा। हामी सबै पाखण्डी बन्दै गइरहेछौँ। बाहिर एउटा कुरा देखाउँछौँ, खासमा हामी अरू नै केही हौँ होइन। त्यो नेपाली समाजको अहिलेको खास चरित्र भनेको चाहिँ विभिन्न किसिमका चरित्र होलान्, तर त्यसमा एउटा चाहिँ पाखण्डीपन पनि छ। यो पाखण्डीपन हो। हामी संवेदनशील छौँ भन्ने पनि देखाउन चाहन्छौँ, देखिन्छौँ, मानवीय संवेदनाका पनि कुरा गर्छौँ। तर यस्तो बेलामा हाम्रा ती संवेदनशीलताहरू कतै गुम्छन्, हामी अरू केही हुन्छौँ। त्यही भएर हामी चाहिँ, मलाई लाग्छ हामी पाखण्डी समाजमा बाँचिरहेछौँ। अब यही पाखण्डी समाजभित्रको हिस्सा भएर पनि शारीरिक रूपमा मात्रै होइन, मानसिक रूपमा पनि प्रत्येक व्यक्ति स्वस्थ हुनु आवश्यक छ। अवस्था यही हो। प्रेमप्रसाद आचार्यले उल्लेख गरेको यही समाजभित्रको हिस्सा हामी हौ। अब यो समाजमा हामी स्वस्थ हुनलाई कसरी बाँच्ने त? शारीरिक मलाई यसमा एउटा कुरा जोड्न मन लागेको, खासमा प्रेमप्रसाद आचार्य एकजना इन्डिभिजुअल्ली उहाँले व्यक्तिगत रूपमा उहाँले आफ्ना तमाम समस्याहरूको हल खोज्नुभयो। त्यही भएर उहाँले आत्महत्याको बाटो रोज्नुभयो। अब यसलाई व्यक्तिगत रूपमा, यो तपाईँको मात्रै समस्या होइन, यो मेरो मात्रै समस्या होइन, यो हामी तमाम नागरिकहरू जो उद्यमी बन्न, जो यही नेपाली माटोमा केही गर्छु, म यहीँ केही काम गर्न चाहन्छु र म यहीँ सफल हुन्छु भनेर जो सपना देख्नु भएको सबैको एउटा समान खालको समस्या हो यो। त्यही भएर यसको विरुद्धमा अब हामी नितान्त व्यक्तिगत रूपमा यसको समाधान नखोजौँ। यसलाई चाहिँ मलाई के लाग्छ भने कलेक्टिभली, सङ्गठित रूपमा समाधान खोज्नुपर्छ। सबै मिलेर यो खालको समस्या समाधान खोज्नुपर्छ। त्यो समाधान खोज्दाखेरि विद्रोह वा आन्दोलनै किन नहोस्, वा सुरुमा त एउटा शान्तिपूर्वक रूपमा नै भन्न चाहन्छु म, नभएदेखि यो सङ्गठित रूपमा विद्रोह गर्नु र यसको समाधान खोज्नुपर्छ। एक्ज्याक्टली त्यो हामी जुन अवस्थामा छौँ, मिडिया वा अरू वा हामी जो उद्यमीहरू वा पत्रकारहरू वा जो लेख्ने पढ्ने काम गर्नेहरू वा जोसँग जे छ, जो जे कुरामा इन्गेज हुनुहुन्छ, यसमा चाहिँ सामूहिक रूपमा, यो सबैले भोगिरहेको समस्या हुनाले सामूहिक रूपमा यसको प्रतिरोध गर्नुपर्छ। र आगामी दिनमा प्रेमप्रसाद, अरू दोस्रो मान्छे कोही प्रेमप्रसाद नबन्नको लागि, वा हिजो मैले नाम भुलेँ उहाँको, हिजो एकजना व्यक्तिले पनि आत्महत्या गर्नुभएको छ, तराई मूलको एकजना दाइ हुनुहुन्छ, उहाँ जस्तो नबन्नको लागि, वा त्यो भाइ बहिनीहरू जस्तो जो एउटै डोरीमा झुन्डिनु भएको छ, यो समाज जुन पाखण्डीपन भन्यो अघि मैले, हामी जात प्रथा केही होइन भन्छौँ, तर आफ्नो घरमा पर्यो भने हामीले पाखण्डीपन चाहिँ प्रदर्शन गर्छौँ होइन। त्यही भएर त्यो सबै कुरामा चाहिँ यो सामूहिक रूपमा चाहिँ यसको प्रतिरोध गर्नुपर्छ भन्ने लाग्छ। त्यसले यी यावत समस्याहरूको समाधान दिन्छ, एक्लै लडेर होइन। हजुर, हस्, धन्यवाद यहाँलाई। हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेको अब अन्त्यमा छौँ हामी। आज हामीले केही दिन अगाडि संसद भवन अगाडि जसरी प्रेम प्रसाद आचार्यले आत्मदाहको बाटो रोजेका थिए, उनको जीवन समाप्ति, एउटा व्यक्तिको एउटा जीवन समाप्तिलाई लिएर यससँग जोडिएका धेरै विषयहरू उठान भएको छ। विशेष गरी हाम्रो देशभित्रको संरचना र कसरी यो सञ्चालन भइराखेको छ, राज्य संयन्त्र कसरी परिचालित भइरहेको छ, यही समाजमा हामी कसरी बाँचिरहेका छौँ, बाहिर खुसी देख्दा पनि भित्री मन कसरी मान्छेको कठोर बनिरहेको छ, मन पोलिरहेको छ भन्ने धेरै कथाहरूलाई उजागर गरेको छ। यही प्रसङ्गमा यही समाजभित्र फेरि पनि हामी सबैले बाँच्नुपर्छ र अबको दिन कसरी अघि बढ्दाखेरि चाहिँ सबैले शान्तिपूर्ण खुसी जीवनयापन गर्न सक्छौँ भन्ने विषयलाई खेलाउने प्रयास गरेका थियौँ। आजको लागि कार्यक्रम इस्यु अफ द डे यति नै। बिदा पाऊँ। नमस्ते।